धनगढी उडेका प्रधानमन्त्री शेरबहादुर देउवा सवार हेलिकप्टरको इन्धन बीच बाटोमै सकिएपछि जताततै रुवाबासी। एमाले सांसदले भने प्रेम आलेलाई गाली शिरोमणि उपाधि दिइयोस्। एमालेको विरोधका बीच राष्ट्रिय सभामा विनियोजन विधायक पेश। अमेरिकाबाट फर्किए लगत्तै नेता वामदेव गौतमको केपी शर्मा ओलीबारे गरे यति डरलाग्दो खुलासा। एमसीसी जस्तो एसपीपीमा 12 बुँदे घोषणा हुँदैन, खारेज हुन्छ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। एमालेद्वारा राष्ट्रिय सभा बैठक अवरुद्ध। एसपीपीमा एमालेप्रति काङ्ग्रेस सांसदको टिप्पणी, आफै धामी आफै बोक्सी। राष्ट्रिय सभामा एफसीसी बारे बहस। केपी शर्मा ओलीले सम्झौता अगाडि बढाउन भनेको नेता वामदेव गौतमको गम्भीर आरोप। सांसदको रोचक दृश्य, सभामुखले काङ्ग्रेसका मन्त्रीलाई झपारे एमाले सांसदले टेबल ठोके। प्रधानमन्त्री शेरबहादुर देउवा सवार हेलिकप्टरमा इन्धन सकिएपछि जताततै हैलाखैला। एकाएक आयो निकै ठुलो खबर। रवि लामिछाने राप्रपा प्रवेश गरेर चुनाव लड्ने गरे यति ठुलो घोषणा। रवि लामिछानेले संसदीय चुनावमा राप्रपाबाट उम्मेदवारी दिन लागेको निकै ठुलो खुलासा। रवि लामिछाने काङ्ग्रेस राप्रपा लगायतका दलसँग छलफलमा दल दर्ताको विकल्पमा पनि गृह कार्य। एसपीपीमा सहमति हुँदैन, यसको च्याप्टर सकिसक्यो। परराष्ट्र मन्त्री नारायण खड्काको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवालाई नेता माधव कुमार नेपालको अनुरोध। हिस्कीको नसामा एसपीपी हस्ताक्षर गराउनु होला, सचेत रहनुहोस्। नेकपा एमालेका नेता ईश्वर पोखरेलको दाबी, केपी शर्मा ओली प्रधानमन्त्री बन्नु अघि नै सरकारले सेनालाई एसपीपीका लागि स्वीकृति दिएको खुलासा। प्रधान सेनापतिलाई प्रदीप गेवालीको प्रश्न, कसले पत्र लेखेको हो, सांसदलाई यथार्थ जानकारी गराउनुहोस्। एसपीपी प्रकरणमा छानबिन समिति बनाउन नेता भीम रावलको माग। पर्यटन मन्त्री प्रेम आलेद्वारा नेपाल एयरलाइन्सका अध्यक्षलाई कार्यकक्षमै हात पर अश्लील गाली। परराष्ट्र मन्त्रीलाई भीम रावलको सुझाव, एसपीपीमा छैनौँ भनेर अमेरिकालाई पत्र लेख्नुहोस्। धनगढी उडेका प्रधानमन्त्री शेरबहादुर देउवा सवार हेलिकप्टरको इन्धन एकाएक बीच बाटोमै सकिएपछि जताततै हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, धनगढी उडेका प्रधानमन्त्री शेरबहादुर देउवा सवार हेलिकप्टरको इन्धन बीच बाटोमै सकिएपछि यति बेला हैलाखैला मचिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा सुदूरपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागी हुन आज त्यसतर्फ उडेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवा सेनाको हेलिकप्टरमा धनगढी उडेका हुन्, तर धनगढी नपुग्दै देउवा सवार हेलिकप्टरमा इन्धन भर्नको लागि भन्दै भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हेलिकप्टर अवतरण गरिएपछि आत्तिएका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रमुख एसपी रविन्द्र रेग्मीले प्रधानमन्त्री शेरबहादुर देउवा सवार हेलिकप्टर इन्धन भर्नको लागि भन्दै गौतम बुद्ध विमानस्थलमा अवतरण गरेको जानकारी दिएपछि कतिपय नेता तथा कार्यकर्ताहरू आत्तिएका हुन्। अरू केही समस्या भएर होइन, लङ रुट भएकाले हेलिकप्टर यहाँ अवतरण गरी इन्धन भरिएको हो। एसपी रेग्मीले भने प्रधानमन्त्री देउवा एयरपोर्टमा रूपन्देही काङ्ग्रेसका जिल्ला स्तरीय नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभामा एसपीपी बारे बहस भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सम्झौता अगाडि बढाउन भनेको नेता वामदेव गौतमले डरलाग्दो खुलासा गरेका छन्। अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीका विषयबारेमा अहिलेसम्मका सरकारले कुनै जानकारी नदिएको भन्दै सांसदहरूले तत्काल सदनलाई यस सम्बन्धमा प्रश्न पार्न आग्रह गरेका छन्। राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा सांसदहरूले राष्ट्रिय महत्त्वका विषयलाई सरकारमा हुँदा लुकाउने र सत्ताबाट बाहिर भएपछि आरोप लगाउने प्रवृत्ति कसैले पनि देखाउन नहुनेमा जोड दिएका छन्। उनीहरूले परिपक्वता, कूटनीतिक क्षमता प्रदर्शन गर्न, असंलग्न परराष्ट्र नीतिलाई दृढतापूर्वक कार्यान्वयन गर्न, अन्तर्राष्ट्रिय स्तरको सन्धि सम्झौता गर्न अघि राष्ट्रिय सहमति कायम गर्न तथा परराष्ट्र नीति मुलुकको सार्वभौम सत्ता, अखण्डता र स्वाधीनताका लागि जहिले पनि एक भएर उभिन सरकारलाई सुझाव दिएका हुन्। सांसद वामदेव गौतमले अमेरिकाले प्रस्ताव गरेको एसपीपी सम्झौताका बारेमा सरकारको
सरकारले प्रश्न पार्न पर्ने माग राखेका छन्। यति महत्त्वपूर्ण विषयमा राष्ट्रियलाई गुमराह बनाइराख्न हुँदैन थियो। सांसदको गरिमालाई कायम राख्न प्रधानमन्त्री स्वयं उपस्थित भएर सांसदलाई जानकारी दिनुपर्दथ्यो, उनले बताएका छन्। एसपीपी सम्झौताको सुरुवात जसले गरेको भए पनि यसलाई अगाडि बढाउने काम नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले गरेको भन्दै उनले सदनलाई सत्य तथ्य जानकारी गराउनु पर्ने बताएका छन्। सत्य तथ्य बताउँदा कोही पनि सानो हुँदैन, पार्टी र व्यक्ति सानो नहुने भन्दै केपी शर्मा ओलीको डरलाग्दो खुलासा उनले गरेका छन्। दर्शकबिन, यसैबीच संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता नगर्ने औपचारिक निर्णय गरेर अमेरिकालाई पत्र पठाउन निर्देशन दिएको छ। शुक्रबार बसेको समितिको बैठकले परराष्ट्र मन्त्री नारायण खड्का, प्रधान सेनापति प्रभुराम शर्मा, रक्षा सचिवालय लगायतसँग छलफल गरेर उक्त सम्झौता नगर्न प्रष्ट निर्देशन दिएको छ। समितिले नेपालको परराष्ट्र नीति विपरीत हुने कुनै पनि खलालका सैन्य एवं सामरिक महत्त्वका विषयमा सहभागिता नजनाउन सरकारलाई निर्देशन दिएको जानकारी प्राप्त भएको छ। सिक्किम चर्चित पत्रकार रवि लामिछानेले पत्रकारिता छाडेको 24 घण्टा नबित्दै राप्रपा प्रवेश गर्नेले यति बेला निकै चर्चा पाएको छ। रवि लामिछानेले काङ्ग्रेस, राप्रपा लगायतका दलहरूसँग छलफलमा रहेको बताइएको छ। अझ सामाजिक सञ्जालमा राप्रपा प्रवेश गरि नै सकेको भनेर कतिपयले टिप्पणी गरेका छन्। टेलिभिजन प्रस्तुता रवि लामिछानेले पूर्णकालीन राजनीति गर्ने भन्दै ग्यालेक्सी 4Kबाट बिदा लिएका हुन्। उनले बिहिबार आफू राजनीतिमा प्रवेश गर्न लागेको बताउँदै असार 7 गते काठमाडौँको सभागृहमा भेला गरेर के गर्ने भन्ने बारे घोषणा गर्ने जानकारी दिएका छन्। स्रोतले दिएको जानकारी अनुसार रवि लामिछानेले सांसदको चुनाव लड्ने तयारीमा छन्। उनी काङ्ग्रेस, राप्रपा लगायतका दलसँगको संवादमा रहेको स्रोतले बताएको छ। यसलाई पुष्टि गर्दै रवि लामिछाने निकट रहेका पत्रकार दीपक बोहराले भने काङ्ग्रेस, राप्रपा लगायतका दलसँग पनि छलफल भइरहेको छ। एमालेका केही नेतासँग पनि छलफल भएको हो। नयाँ दल नै खोल्ने कि भन्ने पनि गृह कार्य भइरहेको जानकारी प्राप्त भएको छ। यद्यपि उनी राप्रपा प्रवेश गर्न सक्ने समेत कतिपयले आकलन गरेका छन्। उनले पनि 7 गते नै यसबारे जानकारी गराउने तयारी गरेका छन्। काङ्ग्रेसका केही पदाधिकारी र राप्रपाका प्रमुख नेताहरूसँग रवि लामिछानेले एक चरणको संवाद गरिसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकन स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा हस्ताक्षर गराउन विषयमा सचेत रहन प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेका छन्। सङ्घीय सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा आफ्नो धारणा राख्दै अध्यक्ष माधव कुमार नेपालले हिस्की खुवाएर सम्झौता गराउने आशंका गर्दै प्रधानमन्त्री देउवालाई सचेत रहन आग्रह गरेका हुन्। अमेरिकन सरकारले देउवालाई भुलभुलैयामा पारेर हस्ताक्षर गराउन सक्ने खतरा अझै पनि रहेको तर्फ माधव कुमार नेपालको शङ्का कायमी रहेको छ। मिठो पारामा फकाएर हिस्की खुवाएर हस्ताक्षर गरिएला ख्याल गर्नुहोस्, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाइ रहेको हो। नेपालले प्रधानमन्त्री शेरबहादुर देउवालाई सो बारेमा जानकारी माग गरेको पनि बैठकमा बताएका छन्। मैले प्रधानमन्त्रीलाई सोद्धा उहाँले एसपीपीमा हस्ताक्षर गर्दिन, कसैले भने पनि म गर्दिन भनेर भन्नुभएको छ। यसो गर्दा यसो हेर्दा उहाँ अडानमा हुनुहुन्छ जस्तो लागेकोले बताएका छन्। उत्तरी सिमानामा सैन्य गतिविधि हुन दिन्न भनेर प्रधानमन्त्री देउवाले भन्नुभएको छ। त्यसमा म आश्वस्त भएको छु। कुनै पनि मुलुकको दबाव स्वीकारिदिन यस सम्झौतामा हाम्रो असहमति भएको नेता माधव कुमार नेपालले बैठकमा भनेको बताएका छन्। दर्शकबिन, यसैबीच यता नेता ईश्वर पोखरेलले दाबी गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बन्नु अघि नै सरकारले सेनालाई एसपीपीका लागि स्वीकृति दिएको ठोकुवा गरेका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष एवं पूर्व रक्षा मन्त्री समेत रहेका ईश्वर पोखरेलले अमेरिकी राज्य समझदारी कार्यक्रम एसपीपी सुरुवाती काङ्ग्रेस सभापति सुशील कोइराला नेतृत्वको सरकारको पालामा भएको दाबी गरेका छन्। सन् 2019मा एसपीपी इन्डो प्यासिफिक रणनीतिको अङ्गमा राखिएपछि नेपाल त्यसमा सहभागी नहुने निर्णय भएको उनले दाबी गरेका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति बैठकमा शुक्रबार पूर्व रक्षा मन्त्री पोखरेलले एसपीपी बारे कति बेला पत्रचार गरियो भन्ने निष्कर्षमा पुग्न अघि यसको सिलसिलामा बुझ्नुपर्ने बताएका हुन्। केपी शर्मा ओली प्रधानमन्त्री रहेको बेला नेपाली सेनाले एसपीपीलाई गरेको पत्र सार्वजनिक भएपछि एमाले नेता ईश्वर पोखरेलले पृष्ठभूमि हेर्न बताएका छन्।
दर्शकबिन यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपाल एयरलाइन्सका अध्यक्ष युवराज अधिकारीमाथि गाली गलौज र हातपात गरेका छन्। अध्यक्ष अधिकारीलाई आफ्नै कार्यकक्षमा बोलाएर पर्यटन मन्त्री प्रेमबहादुर आलेले अश्लील शब्द गाली गलौज गर्दै हातपात गरेको अन्नपूर्ण पोस्टले जानकारी दिएको छ। अन्नपूर्ण पोस्टले सार्वजनिक गरेको अडियो मार्फत पर्यटन मन्त्री प्रेमबहादुर आलेले अध्यक्ष अधिकारीलाई कार्यकक्षमै बोलाएर अश्लील गाली गलौज गरेको सुनिन्छ। आफूले सिरियस सिफारिस गरेका मान्छेलाई जागिर दिन ढिला गरेको भन्दै मन्त्री प्रेमबहादुर आलेले अध्यक्ष अधिकारीमाथि गाली गलौज र दुर्व्यवहार गरेको पर्यटन मन्त्रालय स्रोतलाई उद्धृत गर्दै अन्नपूर्ण पोस्टले खबर छापेको छ। मन्त्री प्रेमबहादुर आलेले नेपाल एयरलाइन्समा ठुलो मात्रामा मान्छे राख्न आफूले पठाएका व्यक्तिलाई जागिर दिन आग्रह गरेका थिए। अध्यक्ष अधिकारीले केहीलाई जागिर लगाइसकेका थिए, केहीलाई लगाउने प्रक्रियामा रहेका थिए।